त्रिभुवन विश्वविद्यालय सेवा आयोग उपप्राध्यापक तयारी गरेर बसिरहनुभएका सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। सधैँ झैँ आज पनि यस भिडियो मार्फत हामीले उपप्राध्यापकमा सोधिएका प्रश्नहरूको समाधान लिएर आइसकेका छौँ। यो हाम्रो 11औं भिडियो हो, पार्ट 11। हामीले यस 2082 सालमा सोधिएका प्रश्नहरू, जुन मेडिकल साइन्स एन्ड टेक्नोलोजीमा सोधिएका प्रश्नहरूको उत्तर चाहिँ हामीले आजसम्मको भिडियोमा समावेश गरिसकेका छौँ भने आजबाट हामी व्यवस्थापन संकायमा सोधिएका प्रथम खण्डमा सोधिएका प्रश्नहरूको समाधान र त्यसै प्रश्नमा राखिएका 10 प्र्याक्टिस क्वेसनहरू राख्नेछौँ र आज हामी सुरु गरौँ यस भिडियोमा समावेश गरिएका प्रश्न उत्तरबाट। पहिलो क्वेसन रहेको छ, विच इज द प्राइमरी अब्जेक्टिभ अफ रिसर्च इन हायर एजुकेसन भनेर सोधिएको छ। यसको अप्सनहरूमा रहेको छ कन्फर्म एक्जिस्टिङ बिलिफ, बीमा generate a new knowledge or validate existing knowledge, fulfill degree requirements, improve examination। अब यहाँ सरस्वती हेर्दा प्राइमरी अब्जेक्टिभ अफ रिसर्च इन हायर एजुकेसन भनेको यसको राइट एन्सर चाहिँ जेनरेट द न्यू नलेज एन्ड भ्यालिडेट द एक्जिस्टिङ नलेज भन्ने हुन्छ। यसको एक्सप्लेनेसनमा द प्राइमरी गोल अफ रिसर्च इन हायर एजुकेसन इज to contribute the existing body of knowledge either by discovering the new information or by verifying the accuracy of previously established fact or theories भन्ने बुझ्नुपर्ने हुन्छ। Question number 2, which ICT tool is most effective for collaborations real-time document editing in a research team भनेको छ। यसको अप्सनहरूमा printed manuscript, बीमा cloud based suite like Google Workspace, offline work processors, standard email attachment भनेको छ। यिनीहरू मध्येमा राइट एन्सर उपयुक्त एन्सर रहेको छ अप्सन नम्बर बी, किनभने यसको एक्सप्लेनेसनमा क्लाउड बेस्ड सुइट अफर द रियल टाइम कोलाबोरेसन फिचर्स allowing multiple team members to edit the same document simultaneously and track the change, which is highly efficient for research teams भनेको छ। Question number 3, research questions should mainly be constructed to answer which question भनेर क्वेसन सोधिएको छ। यसको अप्सनहरूमा what, how and why, what, where and how, why, where and whom, how, why and by whom भनेर यहाँ अप्सनहरू राखिएको छ। रिसर्च क्वेसन सुड मेनली बी कन्स्ट्रक्टेड टु एन्सर विच क्वेसन भने कस्तो क्वेसनको एन्सर दिन्छ त भन्दा कस्ता क्वेसनहरू हुन सक्छन् रिसर्चमा भनेको यसको राइट एन्सर रहेको छ वाट, हाउ एन्ड वाइ भनेर। किन भन्दा एक्सप्लेनेसनमा इफेक्टिभ रिसर्च क्वेसन typically address the what descriptions of phenomena, how the process of mechanisms, and why the understanding reason or causes of a subject to ensure a comprehensive investigation भन्छ। Question number 4, what must be added to research method to become research methodology भनेको छ। के हुन्छ त philosophical underpinning, हाइपोथेसिस, डेटा अनि रिसर्च अब्जेक्टिभ्स। अब यिनीहरू मध्येमा सबभन्दा सुटेबल भनेको बेस्ट एन्सर चाहिँ पक्कै पनि ए हुन आउँछ। यसको एक्सप्लेनेसन हेऱ्यो भने रिसर्च मेथड आर द टेक्निक युज टु कलेक्ट डेटा। रिसर्च मेथोडोलोजी however is a broad concept that involves the theoretical and philosophical framework or justification for using the specific methods, thus linking the methods to overall research goal भन्छ। त्यो हुनाले फिलोसोफिकल अन्डरपिनिङ नै यसको उपयुक्त एन्सर
को रूपमा आउँछ। र क्वेसन नम्बर 5 तिर लागौँ। क्वेसन नम्बर 5 मा research that aims to developing theory by discovering the broad generalizations is known as के हुन्छ, कुन रिसर्च हो भन्ने कुरा हेर्न चाहिँ अप्लाइड रिसर्च, होइन, इभ्यालुएसन रिसर्च, फन्डामेन्टल रिसर्च अनि एक्सपोस्ट फ्याक्टर रिसर्च। र यिनीहरू मध्येमा राइट एन्सर पक्कै पनि फन्डामेन्टल हुन्छ, किनभने थ्योरी डेभलप गर्न हेल्प गर्ने भनेको यसको उद्देश्य हुने भनेको फन्डामेन्टल अथवा बेसिक रिसर्च नै हो। यसको एक्सप्लेनेसन हेरौँ। Fundamental or basic research is primarily concerned with generalizations and formulations of new theories, aiming to advance knowledge for its own sake rather than for immediate practical applications भनेको छ। अब जाउँ क्वेसन नम्बर 6 तिर। Which of the following is unethical in research? कुन चाहिँ हाम्रो अनएथिकल हुन्छ रिसर्चको लागि भनेको छ। peer review, इन्फर्म कन्सेन्ट, प्रपर साइटेसन, यिनी सबै इथिकल कुरा नै हुन् भने डेटा फेब्रिकेसन्स भन्ने आयो। भनेपछि यिनीहरू मध्येको राइट एन्सर पक्कै पनि डेटा फेब्रिकेसन नै हुन्छ। डेटा फेब्रिकेसन गर्नु भनेको फेब्रिकेट गर्नु भनेको यो रिसर्चको नर्म्सभन्दा बाहिरको कुरा भएको हुनाले दिस इज अनएथिकल, होइन। एक्सप्लेनेसनमा डेटा फेब्रिकेसन्स विच इन्भल्भ द मेकिङ of data or result and recording or reporting them is a clear case of research misconduct and is highly unethical. Peer review, informed consent, and proper citations are all the ethicals and standard practice in research भन्ने कुरा हामी बुझेको छौँ। अब question number 7 मा LSA methods used for citations and bibliography is mainly used in which discipline? कुन डिसिप्लिनमा यो युज गरिन्छ LSA मेथड भनेर सोधिएको छ। एन्थ्रोपोलोजी अनि लिटरेचर अनि लिङ्ग्विस्टिक अनि साइकोलोजी। अब यिनीहरू मध्येमा कुन डिसिप्लिनमा युज हुन्छ त भन्दा पक्कै पनि लिङ्ग्विस्टिक भन्छ, होइन। यसको एक्सप्लेनेसनमा the LSA Linguistic Society of America style guide is a widely used citation and bibliography methods, especially within this field of linguistics. Question number 8. Why is action research mainly conducted? किन action research गरिन्छ भनेर यहाँ सोधेको छ। To develop the theory, to solve the immediate problem, to publish paper, टु टेस्ट द हाइपोथेसिस। पक्कै पनि एक्सन रिसर्च भनेको इमिडिएट प्रब्लमहरू सल्भ गर्नलाई हो। त्यो हुनाले यसको हाम्रो एन्सर चाहिँ बी नै हुन्छ। यसको एक्सप्लेनेसनमा एक्सन रिसर्च इज अ टाइप्स अफ एप्लाइड रिसर्च फोकस अन फाइन्डिङ्स अ सोल्युसन फर एन इमिडिएट अथवा स्पेसिफिक प्रब्लम विदिन अ लोकल सेटिङ्स सच एज अ क्लासरुम अथवा अर्गनाइजेसन्स, होइन। क्वेसन नम्बर 9. What does the statement "do not assume that email are sacred" belong to? Right to privacy in research, due process of research, confidentiality ethics in research, ethics in electronic research। अब यसमा यहाँ दुईटा अप्सन उस्तै देखिए तापनि यो कन्फिडेन्शियलिटी इथिक्स इन रिसर्च र इथिक्स इन इलेक्ट्रोनिक रिसर्च दुईटै पनि एन्सर हो कि जस्तो देखिए तापनि पक्कै पनि यसको एन्सर चाहिँ इथिक्स इन इलेक्ट्रोनिक रिसर्च हुन आउँछ। र अप्सन नम्बर सी पनि कन्फिडेन्शियलिटी इथिक्स इन रिसर्च पनि राइट एन्सर नै जस्तो देखिन्छ, तर यो इलेक्ट्रोनिक कुरा भएको हुनाले यसो हुन सक्छ भन्ने कुरा हो। यसमा एक्सप्लेनेसनमा द स्टेटमेन्ट "डु नट एज्युम द्याट द इमेल आर सेक्रेड" इज अ की कन्सिडरेसन रिलेटेड टु द इथिक्स अफ कन्फिडेन्शियलिटी, भए तापनि एन्ड द डेटा सेक्युरिटी when conducting research using the electronic method, होइन, इलेक्ट्रोनिक मेथडबाट गर्ने भएको भएर यो इथिक्स इन इलेक्ट्रोनिक रिसर्च भनेको नि यसमा चाहिँ हाम्रो इलेक्ट्रोनिक माध्यमबाट यो इमेलको कुरा भएको हुनाले इथिक्स मै पर्यो। यसभित्र नै कन्फिडेन्शियलिटी मेन्टेन कुरा भन्ने कुरा नै भइहाल्यो। पक्कै पनि यसको एन्सर डी नै हुन आउँछ। क्वेसन नम्बर 10. What is the main objective of the piloting questionnaire? को piloting questionnaire को objective के हो त भन्ने कुरा चाहिँ to increase reliability, validity and practicability of the questionnaire,
to advocate the questionnaire, to use the questionnaire for decision, र to decide the impact of research. यिनीहरू मध्येमा पक्कै पनि यसको राइट एन्सर हुन आउँछ अप्सन ए, to increase the reliability, validity and practicability of questionnaire. हैन, एक्सप्लेनेसनमा piloting a questionnaire involve the testing it on a small sample to identify the potential problem, ensuring the questions are clear and effective, thus the increasing its overall reliability, validity and practicability before the main study begins भनेको छ। अब हामी सोधिएका क्वेसनहरू 10 वटा क्वेसनहरूको एन्सर चाहिँ हामी तपाईहरुलाई राखिसक्यौं। अब उक्त क्वेसनमै भएका थप क्वेसनहरू 10 क्वेसन हामी यहाँनिर तपाईहरुले प्र्याक्टिसको रूपमा राख्दै छौं र यो प्र्याक्टिसका क्वेसनहरू हेरेर तपाईहरुले यसको एन्सरहरू आइडेन्टिफाई गरेर र एन्सर कुन हुन्छ भनेर फेरि अर्को नेक्स्ट भिडियो आउँदै गर्दा त्यो भिडियोमा तपाईहरुको एन्सर ट्याली गर्न सक्नुहुन्छ र तपाईले गरेको राइट एन्सर सँग तपाईले चेक गर्न सक्नुहुन्छ कतिको तपाईले मिलिरहेछ भन्ने कुरा। र सुरु गरौँ। यो प्र्याक्टिस क्वेसनमा भएका क्वेसनहरू के छन् त? अब प्र्याक्टिस क्वेसनमा राखेका क्वेसनमा हामी which of the following elements are included in the concept of information and communication technology भनेर सोधिएको छ। क्वेसनको एन्सर आइडेन्टिफाई गर्नु होला। र क्वेसन नम्बर 2, which is the major positive aspect of using information and communication technology in the teaching learning process भनेको छ। अनि क्वेसन नम्बर 3, which of the following statement must clearly and accurately explain the concept of digital divides भनेको छ। यो क्वेसन पनि धेरै डिसिप्लिनहरुमा सोधिराख्ने क्वेसनमा पर्छ, धेरैचोटि आएको क्वेसनमा पर्छ। क्वेसन नम्बर 4, which of the following statement must strongly support the claim that the information and communication technology and social media have enabled the concept of personalized learning in education? यो पनि कुन हुन सक्छ तपाईले आइडेन्टिफाई गर्नु होला। क्वेसन नम्बर 5, what is the virtual learning platform भनेको छ, यसको पनि आन्सर आइडेन्टिफाई गर्नु होला। क्वेसन नम्बर 6, what is the main purpose of using information and communication technology in teaching, learning and research भनेको छ, यसको पनि आन्सर आइडेन्टिफाई गर्नु होला। र 7 नम्बरमा what is all key features of digital education resources and virtual learning platforms भनेको छ, यो पनि आइडेन्टिफाई गर्नु होला। अनि 8 नम्बरमा what is the primary benefits of VoIP अथवा voice over internet protocol technology compared to the traditional telephone भनेको छ हैन, यसको पनि आन्सर आइडेन्टिफाई गर्नु होला। क्वेसन नम्बर 9, which principle ensure that the legislative, executive and judiciary functions independently भनेको छ, यो कुन अप्सन हुन्छ यसमा, यो पनि आइडेन्टिफाई गर्नु होला। क्वेसन नम्बर 10, the principle of proportional representation mainly aim to भनेको छ, proportional representation को अब्जेक्टिभ कुन हो, एम उद्देश्य के हो भन्ने कुरा चाहिँ यहाँबाट त्यसलाई आइडेन्टिफाई गर्नु होला। र यति नै रहेको छ हाम्रो 10 वटा प्र्याक्टिस क्वेसन। अब यो प्र्याक्टिस क्वेसनको सोलुसन चाहिँ हामी फेरि अर्को भिडियोमा लिएर आउने नै छौं। तपाईहरुले प्र्याक्टिस गरेर पक्कै पनि यसको एन्सर चाहिँ आइडेन्टिफाई गरेर आउनुहुनेछ अथवा कमेन्ट मार्फत पठाउनुहुनेछ। थ्यांक यू सो मच यतिन्जेल सुनेर साथ दिनुभएकोमा। एडुअल जेन युट्युब च्यानल मार्फत तपाईहरुले निरन्तर रूपमा प्राध्यापक परीक्षामा सोधिएका प्रश्नको समाधानहरू पाइराख्नु भएको छ। अर्को भिडियो मार्फत यसमा समावेश प्र्याक्टिस क्वेसनहरूको समाधान र थप 10 प्र्याक्टिस क्वेसन लिएर आउने नै छु। तबसम्मको लागि म बसन्त प्रसाद बोहरा पनि बिदा हुन्छु। नमस्ते।